जस्तो अनि राजनीतिक दल तपाईहरु त चौथो ठूलो शक्ति हो अब तपाईहरुका पार्टी कार्यालय त्यसैगरी अरु चाहिँ केन्द्रीय कार्यालय क्षेत्रीय कार्यालय अथवा वडा सम्मति संरचना फैलिएको छ सारा दिन सहयोगले पुग्छ रासोपाको पार्टी सञ्चालनमा नेता कार्यकर्ता व्यवस्थापनमा ट्राभलिङ गर्नु पर्यो अरु चाहिँ मसलन्द खर्चहरु हुन्छ सहकारी ठगी उसमा चाहिँ हाम्रो सभापति रवि लामिछानेको 1 इन्च कतै पनि मुछिएको देखेको छैन उहाँलाई क्लीन चिट दिएको अवस्थामा हामीले हाम्रो सभापतिमा हामीले गर्व गरेका छौ हाम्रो सभापतिलाई अहिले चाहिँ हाम्रो जरुरत छ हामी उहाँलाई सपोर्ट गर्न आएका छौ प्रवासबाट साथीहरुले हैन देशैबाट भित्रबाट पनि उद्योगी व्यवसायी सानो सानो सहयोग हामी आफै गर्छौ भने सोफुर्त हिसाबले चाहिँ उहाँले सहयोग गर्नुभएको छ तर हामीले त्यो ठुलठुला व्यापारीसँग अरबौंको करोडौंको कुनै सँग पनि हामी लेखा छैन त्यसको ग्यारेन्टी म दिन सक्छु जस्तो अरु पार्टीहरुको त्यसरी र्याली हुँदा आन्दोलन हुँदा चाहिँ पेट्रोल दिएर अथवा खाजा खर्च दिएर अथवा दैनिक ज्याला अथवा भत्तै दिएर चाहिँ आन्दोलनमा ल्याउने छ भन्ने हालको सुनिन्छ नेताहरुले पनि भन्नुहुन्छ त्यसमा ठुलो बजेट छुट्याउनु पर्छ भन्नुहुन्छ तपाईहरुको पनि यत्रो आन्दोलन भएको छ मान्छेहरु आएका छन् त्यो स्रोतमा हैन तेलका लागि अथवा र्यालीका लागि यसरी त्रासोपाले बजेट छुट्याएको छ छैन अहिले सम्म छैन छैन हामी सबै सोफुर्त आज हिजै म दिनभरि केही नखाइकन हिँडे हैन त्यस्ता कति साथीहरू छन् केही नगाई पनि हिँडाछ एक छाक खाएर पनि हिँड्नु भएको छ एक छाक आफूले खाने पैसाले 10 जनाले खाछौं त्यसरी हाम्रो एउटा अभियान चलेछ हामी यसरी नै अभियान चलाउन चाहन्छौं हामी कसैको पनि स्वार्थ केन्द्रित आर्थिक सहयोग हामी लिदैनौं यसमा हामी क्लियर छौं दर्शकबिन यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी पोखरा केन्द्रित सडक आन्दोलनमा छ र पछिल्लो समय सहकारी छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइसकेपछि राष्ट्रपा सभापतिलाई 4 दिन पहिला शुक्रबार आफ्नै केन्द्रीय पार्टी कार्यालयबाट समाएर कास्की प्रहरी परिसरमा राखिएको छ भने हिजो मात्रै अदालतमा चाहिँ पेश गरियो दर्शकबिन राष्ट्रपा आफूलाई पछिल्लो समय फरक राजनीतिक दल र कुनै पनि स्वार्थ समूहबाट कुनै पनि आर्थिक सहयोग नलिने भनेर अगाडि बढ्दै गर्दा राष्ट्रपाले समग्र पार्टीका कार्यक्रमहरू के कसरी वित्तीय व्यवस्थापन गर्दैछ भन्ने सवालमा केही जानकारीका लागि हामीसँग यतिखेर राष्ट्रपा कि केन्द्रीय कोषाध्यक्ष लिमा अधिकारी हुनुहुन्छ लिमाजी स्वागत छ नमस्कार स्वागत छ थोरै कोषको कुरा गर्नुभन्दा अगाडि थोरै जोड्न चाहेँ यही व्यवस्था ल्याउनका लागि तपाईँहरूका बुवाले जुन त्याग गर्नुभयो अहिले तपाईँहरू यही व्यवस्थाभित्र बसेर फेरि आन्दोलन गर्दै हुनुहुन्छ के रहेछ यो व्यवस्था अनि किन यो हालको जुन तपाईँहरूको बुवा पुस्ताले परिकल्पना गरेको अनुसारको नेपाल किन बन्न सकेन थोरै खास गरेर बुवा पुस्ता भन्ने बित्तिकै सबैजना बुवाहरू नै खराब भन्न पनि मिल्दैन त्यसमा चाहिँ मेरो अलिकति फरक विचार छ धेरै नेताहरू यस्ता थिए जो मदन भण्डारी मनमोहन अधिकारी भरतमोहन अधिकारी त्यो लेभलका नेताहरू यस्तो थिए त्यो नेताहरू जबसम्म सक्रिय राजनीतिमा हुनुहुन्थ्यो तबसम्म चाहिँ एकदम पोलिटिकल पार्टीभित्र पनि सुशासन जनताको लागि के गर्न सकिन्छ जनताको जीवन स्तर कसरी उकास्न सकिन्छ र दूरदराजका जनता जो चाहिँ एकदमै पहुँचबाट धेरै टाढा छन् त्यस्ता जनताको लागि हामीले राजनीति गर्ने हो भन्ने किसिमको एउटा चाहिँ माहौल थियो त्यो किसिमको विचार थियो श्रमजीवी जनताका लागि आजकलका नेताहरूको मैले कुनै भाषणमा पनि श्रमजीवी भन्ने शब्द पनि सुन्दिनँ विशेष गरी चाहिँ यो कम्युनिस्ट त्यो लाइनमा लागेका नेताहरूको चाहिँ एकदमै विचारमा ठुलो चाहिँ खाडल आएको छ त्यसकारण चाहिँ म चाहिँ यो कम्युनिस्ट आन्दोलनबाट चाहिँ टाढा रहेर चाहिँ राष्ट्र स्वतन्त्र पार्टी यो अभियान रवि लामिछाने नेतृत्व गर्नुभएको यो अभियानमा म सुरुदेखि जोडिएको छु सुरु भन्नाले केही महिनापछि जोडिएको तर पनि म जोडिएको दिनदेखि चाहिँ एकदमै निस्वार्थ भावले चाहिँ यो अभियानलाई मैले बढाउनु पर्छ मेरो पनि केही सानो प्रयासले चाहिँ यो अभियान केही अगाडि बढ्न सक्छ कि भन्ने एउटा प्रयास जस्तो तपाईँले यति कुरा गर्दै गर्दा हामी पोखरा केन्द्रित हुँदैछौँ तपाईँ पहिलो दिनदेखि नै अग्रपङ्क्तिमा जब तपाईँहरूको आन्दोलन होस् अथवा ऱ्यालीमा अग्रपङ्क्तिमा बसेर आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ के छ सबैले भनिरहेका छन् क्या एकजना व्यक्तिकै लागि अथवा व्यक्तिलाई नै बचाउन सिङ्गो पार्टी पङ्क्ति किन पोखरा छ भनेर प्रश्न गरिरहेका छन् के छ यसको थोरै होइन सबभन्दा महत्त्वपूर्ण कुरा त त्यो व्यक्ति
ठीक छ कि छैन भन्ने कुरा हो के त्यो व्यक्तिलाई अन्याय भएको छ कि छैन भन्ने कुरा हो के हाम्रो पार्टी सभापति प्रति हामीलाई गर्व छ छानबिन समितिले एउटा छानबिन समिति बनाएको थियो त्यो छानबिन समितिले प्रष्ट रूपमा चाहिँ प्रतिवेदन बुझाइसकेको अवस्था हो सहकारी ठगी उसमा चाहिँ हाम्रो सभापति रवि लामिछानेको एक इन्च कतै पनि मुछिएको देखेको छैन उहाँलाई क्लिन चिट दिएको अवस्थामा हामीले हाम्रो सभापतिमा हामीले गर्व गरेका छौँ हाम्रो सभापतिलाई अहिले चाहिँ हाम्रो जरुरत छ हामी उहाँलाई सपोर्ट गर्न आएका छौँ जस्तो अब अरू यो विषयमा यसका चाहिँ राजनीतिक विषयमा अथवा अरू कानुनी विषयमा त सरकारवालाले बोलिराख्नु भएको छ आज हामीले खोज्न खोजेको विषय चाहिँ तपाईँहरूले कोहीबाट अनुचित सहयोग लिनौँ आर्थिक सहयोग लिनौँ भन्नुभएको छ के छ अहिलेसम्म तपाईँहरूको पार्टीले आन्दोलन गर्दैछ भेलाहरू गरिरहेको छ ब्याक टु ब्याक फेरि तपाईँहरू गाउँ केन्द्रित कार्यक्रमहरू पनि गरिराख्नु भएको छ के छ यो वित्तीय व्यवस्थापन अहिले पोखराको कसरी गर्दै हुनुहुन्छ र समग्र पार्टीले यस्ता आन्दोलनहरूका लागि पनि केही न केही खर्च हुन्छ के कसरी चल्दैछ आर्थिक पाटो के छ हजुरले यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन राख्नु भएको छ होइन त्यसको लागि चाहिँ म सुरुदेखि नै जबदेखि म यो पार्टीको कोषाध्यक्षमा नियुक्त भएँ त्यो दिनदेखि नै आर्थिक पारदर्शिता र हाम्रो आर्थिक नियावलीले तोके बमोजिम को कोबाट सहयोग लिन मिल्ने को कोबाट सहयोग लिन नमिल्ने राजनीतिक दल सम्बन्धी ऐन राजनीतिक दल सम्बन्धी नियावली पार्टीको विधानलाई टेकेर चाहिँ हामीले त्यो बनाएका छौँ आर्थिक नियावली त्यसलाई टेकेर मात्रै हामीले चाहिँ को कोसँग लिने र नलिने सूचीमा चाहिँ हामीले कोहीसँग पनि एक पैसा ल्याएको छैन अहिलेसम्म सबैजना चाहिँ रासोपाका शुभचिन्तक शुभेच्छुक तपाईँहरू अगाडि बढ लाग्नुहोस् हामी पछाडि साथमा छौँ भनेर चाहिँ प्रवासबाट साथीहरूले होइन देशैबाट भित्रबाट पनि उद्योगी व्यवसायी सानो सानो सहयोग हामी आफै गर्छौँ भनेर सोफुर्त हिसाबले चाहिँ उहाँले सहयोग गर्नुभएको छ तर हामीले त्यो ठुल्ठुला व्यापारीसँग अरबौँको करोडौँको कुनैसँग पनि हामी ल्याएको छैनौँ त्यसको ग्यारेन्टी म दिन सक्छु जस्तो अनि राजनीतिक दल तपाईँहरू त चौथो ठुलो शक्ति हो अब तपाईँहरूका पार्टी कार्यालय त्यसै गरी अरू चाहिँ केन्द्रीय कार्यालय क्षेत्रीय कार्यालय अथवा वडा सम्मति संरचना फैलिएको छ सारातिर सहयोगले पुग्छ रासोपाको पार्टी सञ्चालनमा नेता कार्यकर्ता व्यवस्थापनमा ट्राभलिङ गर्नु पऱ्यो अरू चाहिँ मसलन्द खर्चहरू हुन्छ तपाईँले भन्ने कुरा एकदमै सही हो यसमा चाहिँ गाह्रो छ एउटा चाहिँ राजनीतिक दललाई चाहिँ एक ठुल्ठुला उद्योगी व्यवसायी ठुल्ठुलो यस्तो सङ्घ संस्थासँग या कुनै पनि यो चाहिँ स्वार्थपूर्ण किसिमको चाहिँ एउटा चाहिँ लाभको लागि चाहिँ कोही राजनीतिक घरानासँग चाहिँ जोडिएर चाहिँ केही आर्थिक लाभहरू देशी विदेशी शक्तिको चाहिँ केही स्वार्थ केन्द्रित लाभहरू लिनलाई नलिकन पनि यसरी चाहिँ सोफुर्तले चाहिँ गर्न मैले चाहिँ धेरै चुनौती पनि देखाएको छु धेरै अप्ठ्यारो गाह्रो पनि छ मलाई सोध्नुहुन्छ भने एकदम गाह्रो छ फलामको चिउरा चपाए जस्तै छ तर हामी जति सक्छौँ हामी गर्छौँ हामी ऊ हामीले भनिरहेछौँ साथीहरू भनिरहनु भएको छ अब साथीहरू आउनु भएको छ के गर्ने मेस चलाउने बरु 400 रुपियाँको खाना हुन्छ भने एकजनाले 400 रुपियाँको खाना होटलमा खानुहुन्छ भने त्यसले त 10 खाना पुग्छ त्यस किसिमको हाम्रो त्यस्तो किसिमको अभियान छ हाम्रो सानो सानो सहयोग चाहिँ हामीले लिएको छौँ त्यो पनि आफ्नै शुभेच्छुक शुभचिन्तक र प्रवासबाट चाहिँ धेरै साथीहरूले सपोर्ट गर्छु भनेर सपोर्ट पनि गरिरहनु भएको छ धन्यवाद जस्तो तपाईँहरूले अहिले यहाँ पोखरामा लगभग तपाईँहरूको यो हिसाबले आन्दोलन गर्नुपर्छ पोखरै आउनुपर्छ यत्रो पार्टी संरचनै आउनुपर्छ भन्ने सायद तयारी थिएन होला अहिले पोखराको वित्तीय व्यवस्थापन कसरी भएको छ भन्नुहोस् त सबै नेताहरू आउनु भएको छ सबै शुभेच्छकहरू आउनु भएको छ लगभग 77 जिल्लाका प्रतिनिधिहरू देखिन्छ तपाईँहरूको ऱ्यालीमा पनि के छ यहाँ पार्टीले के कति कन्ट्रिब्युट गरेको छ स्वैच्छिक कसरी आउनु भएको छ बस्ने खाने व्यवस्थापन कसरी गर्नु भएको छ यस्तो छ बस्ने खाने व्यवस्थापनको लागि चाहिँ यहाँ चाहिँ जिल्ला समिति होइन प्रदेश अनि अलिअलि त्यो चाहिँ अलिकति बढी चाहिँ बागमती प्रदेशले होइन गण्डकी प्रदेशले अलिक बढी चाहिँ इनिसिएसन लिएको छ त्यसमा चाहिँ अब हामीले के सहयोग गर्नुपर्छ कति धेरै साथीहरूले सोफुर्तले गरिरहनु भएको छ कि अरू पार्टीहरू जस्तो होइन तपाईँहरूले यो कुरा बुझ्नु पऱ्यो सोफुर्तले हामी आउँछौँ सोफुर्तले गर्छौँ त्यो किसिमको एउटा चाहिँ यो अभियानलाई कसरी हामीले सफल पार्ने यो विकृति र विसङ्गति यो किसिमको चाहिँ ठुल्ठुला पार्टीहरूलाई कसरी परास्त गर्ने भन्ने यो अभियानमा चाहिँ हुन्छ हामीले एउटा पुस गरौँ भन्ने किसिमको चाहिँ सबैबाट यो पहल भएको छ यो एकदम सकारात्मक पहल छ त्यसको लागि म सबैजना पार्टी पङ्क्तिलाई नै विशेष धन्यवाद दिन चाहन्छु जस्तो अरू पार्टीहरूको त यसरी ऱ्याली हुँदा आन्दोलन हुँदा चाहिँ पेट्रोल दिएर अथवा खाजा खर्च दिएर अथवा दैनिक ज्याला अथवा भत्तै दिएर चाहिँ आन्दोलनमा ल्याउने
छ भन्ने हालको सुनिन्छ नेताहरूले पनि भन्नुहुन्छ त्यसमा ठुलो बजेट छुट्याउनु पर्छ भन्नुहुन्छ तपाईहरुको पनि यत्रो आन्दोलन भएको छ मान्छेहरु आएका छन् त्यो स्रोतमा हैन तेलका लागि अथवा र्यालीका लागि यसरी त्रासपाले बजेट छुट्याएको छ छैन अहिले सम्म छैन छैन हामी सबै सोफुर्त आज हिजै म दिनभरि केही नखाइकन हिँडे हैन त्यसका कति साथीहरु छन् केही नगाई पनि हिँडा छ एक छाक खाएर पनि हिँड्नु भएको छ एक छाक आफूले खाने पैसाले 10 जनाले खाछौ त्यसरी हाम्रो एउटा अभियान चलेको छ हामी यसरी नै अभियान चलाउन चाहन्छौ हामी कसैको पनि स्वार्थ केन्द्रित आर्थिक सहयोग हामी लिदैनौ यसमा हामी क्लियर छौ अब यो आन्दोलन त लम्बिदै छ नि त अब कति बेलासम्म पोखरा बस्नु पर्ने हो फिक्स छैन के छ अब यो बीचमा अब दिन लम्बिदै जादाखेरि वित्तीय व्यवस्थापन के कसरी गर्ने सोच्नु भएको छ अब अगाडिको दिन कसरी जान्छ राष्ट्र त्यसको लागि पनि पहिला जे भन्या छ त्यही हो शुभेच्छुक शुभचिन्तकहरुले नै हामीलाई चाहिँ सपोर्ट गर्छु भन्नु भएको छ प्रवासबाट धेरै जनाले सपोर्ट गर्नु गर्छु भन्नु भएको छ उस्तै परे हामी केन्द्र कमिटी प्रदेश केन्द्र विभाग प्रदेश विभागका साथीहरुलाई पनि लसोफुर्तले 1000 2000 कसले के दिन सक्नुहुन्छ त्यसरी हामी फन्डरेज गर्छौं हामी अरु स्रोतबाट चाहिँ हामी लिदैनौं जस्तो तपाईहरुलाई सहयोग गर्न चाहनेले अथवा तपाईहरुका शुभेच्छकहरुले चाहिँ समर्थकहरुले चाहिँ सहयोग गर्नका लागि चाहिँ कहाँ कसरी चाहिँ सहयोग गर्न सक्नुहुन्छ के छ तपाईहरुको मेकानिजम के छ एउटा मात्रै छ हामीले मैले पनि त्यहीमै राख्ने हो त्यहीबाट चाहिँ चेक काट्ने हो हाम्रो एउटा केन्द्रमा एउटा चाहिँ अकाउन्ट छ हैन त्यसमै मेन अकाउन्ट छ त्यसमै जहाँबाट आए पनि त्यही एउटा वान डोर पोलिसीबाट हामी गर्छौं डोर डोर पोलिसीबाट हामी गर्दैनौ व्यवस्थापन हामी गर्दैनौ वान डोर पोलिसीमा आउँछ त्यहीबाट हाम्रो चाहिँ खर्च हुन्छ र त्यसको चाहिँ सबै अडिट रिपोर्ट हामीले राखे हुन्छ कसले के दियो भन्ने कुरा र ठुलठुलो सहयोग हामी लिदैनौ जस्तो हामी अन्त्यमा छौ आम 3 करोड नेपालीले देशबाट विदेशबाट अझ देशमा भन्दा पनि विदेशमा प्रवासमा उनीहरूले अझ बढी रासोपा चाहिँ सशक्त हुनुपर्छ वैकल्पिक शक्ति चाहिन्छ भन्ने आवाजहरु सुनिन्छ देखिन्छ के भन्न चाहनुहुन्छ समग्र नेपालीहरुलाई अन्त्यमा हैन समग्र नेपालीहरुले त देखि नै रहनु भएको छ हेर्नुस् न सहकारी पीडितको 87 अरब चाहिँ सानो सानो चाहिँ उद्योग व्यवसाय गरेर सानो व्यवसाय गरेर कति जना चाहिँ एकदमै त्यस्ता किसिमका चाहिँ व्यक्तिहरु त्यस्ता किसिमका चाहिँ जनताहरुको चाहिँ पैसा फसेको छ अरबौं पैसा फसेको छ 87 अरबको कुरा कसले उठाएको छ त्यत्रो चाहिँ शक्तिशाली प्राधिकरण बनाउने भन्या छ त्यसको लागि एन कानून चाहिएला त्यो कहिले बनाउने हो त्यो सहकारीलाई नियामक निकाय कहिले बनाउने हो त्यतातिर ध्यान कसले केन्द्रित गरेछ सरकारले गरेछ कि ठुलठुला दलका नेताले गरेछ खाली एकजना रवि लामी छानेको पछि परेछ अब त राष्ट्रपा मात्र हैन जनताले बुझिसकेछ कि यति धेरै अन्याय अत्याचार भएको छ जनता अब उर्लेर आउने छन् हाम्रो अभियानमा जनता आउने छन् हामीले चाहिँ सहकारी पीडितको बचत जबसम्म फिर्ता हुँदैन तबसम्म हाम्रो यो आन्दोलन चालु नै रहन्छ हाम्रो हामीले चाहिँ स्टप गर्दैनौ